यस दिनेश खबरको साथमा कैलाली अस्पताल, निसर्ग हस्पिटल, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै मोबाइल र अनलाइनमा समेत एकैसाथ प्रसारण भइरहेको साँझ 6:30 बजेको दिनेश खबरबाट रोशन भट्टको नमस्कार। सुरुमा यस प्रसारणका प्रमुख खबरहरू। महाकाली ट्विन प्रकरणको 1 महिनासम्म छानबिन प्रतिवेदन सार्वजनिक भएन। एसएसबीले संलग्न रहेको निष्कर्ष आउने भएपछि राहत दिएर अनुसन्धान मत्थर पार्न खोजेको आरोप। सुदूरपश्चिम प्रदेश सरकारद्वारा कोरोना कोषबाट खाना खुवाएर मात्रै झण्डै 1 करोड खर्च, निकटका सङ्घ संस्थालाई जिम्मा दिएर अन्धाधुन्ध खर्च गर्दा अनियमितताको आशंका। 15 वर्षका लागि सरकारी जग्गा ठेक्कामा लगाएको धनगढी उपमहानगर सम्झौता कार्यान्वयन गराउन असफल, मिलिमतो हुँदा रोयल्टी असुल र सम्झौता रद्द गर्न उदासीन। र नेकपा एमाले विभाजन भएपछि सुदूरपश्चिमका प्रदेश सांसद किता क्लियर गर्न थाले। अधिकांशले नेपाल समूहको नयाँ पार्टी एकीकृत समाजवादीलाई साथ दिने सङ्केत। सुदूरपश्चिम प्रदेशको प्रमुख पर्व गौरा अन्तर्गत आज ठुली गौरा भित्र्याइएको छ। आइतबार हिन्दू महिलाहरूले नजिकै रहेको खेतबाट गौरालाई गौरा घरसम्म भित्र्याएका हुन्। सप्तमीका दिन पार्वतीको प्रतीकका रूपमा गौराको मूर्ति बनाई भित्र्याइएको हो। गौरालाई खेतबाट बाजागाजाका साथ महिलाले गौरा घरसम्म भित्र्याएको चलन अनुसार सुदूरपश्चिममा गौरा भित्र्याइएको डोटी साइल गाउँपालिकाका ज्योतिष तथा पण्डित चेतराज जोशीले जानकारी दिए। उनका अनुसार सप्तमीका दिन गौरा देवी भित्र्याइएपछि अष्टमीका दिन दुबोको पूजा सहित गौरा र महेश्वरको विवाह गरिन्छ। गौरालाई अष्टमीका दिन पूजाआजा गर्दै माङ्गल गानामा नचाउने चलन रहेको छ। गौरीले कडा उपासना गरी शिवलाई पतिका रूपमा प्राप्त गरेको स्मरणमा सुदूरपश्चिम प्रदेशमा गौरा मनाउने प्रचलन रहिआएको छ। गौरा पर्वमा चैत, धमारी, पुराना वीर योद्धा, राजा महाराजाका वीर गाथाका बारेमा गीत बनाई खेल खेल्ने चलन रहेको छ। ठाउँ र जिल्ला अनुसार गौरा पर्वमा देउडा खेल समेत खेलिने प्रचलन रहिआएको छ। सप्तमीका दिन भित्र्याइएको गौरा प्रत्येकलाई कम्तीमा पनि 5 रातसम्म खेल्ने गरिन्छ। एमाले विभाजनपछि सुदूरपश्चिम प्रदेशका सांसद किता क्लियर गर्न थालेका छन्। प्रदेश सभामा रहेका एमालेका सभामुख बाहेक 24 सांसदमध्ये अधिकांश नेकपा एकीकृत समाजवादीको पक्षमा देखिएका छन्। प्रदेश सभामा विगतमा 17 जना नेपाल र 7 जना केपी ओली पक्षमा थिए। विगतमा नेपाल समूहमा रहेका 17 जना मध्ये 14 जना नेपालले खोलेको नयाँ पार्टी नेपाल एकीकृत समाजवादीमा जाने सम्भावना बलियो देखिएको छ। हालसम्म आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्णा जोशी र पूर्व मन्त्री माया भट्ट एकीकृत समाजवादीमा लागिसकेका छन्। उनीहरू दुवैजना केन्द्रीय सदस्य समेत भइसकेका छन्। भौतिक पूर्वाधार विकास मन्त्री दीर्घबहादुर सोडारीले पनि आफू एकीकृत समाजवादीमा लागेको बताउँदै कार्यकर्तालाई पनि सोही यात्रामा अघि बढ्न आग्रह गरिरहेका छन्। उनले आफ्नो निर्वाचन क्षेत्रमा आयोजित कार्यक्रममा ओलीले अतिवाद विरुद्ध नेकपा एकीकृत समाजवादीमा लाग्न आग्रह गरेका हुन्। यस्तै सामाजिक विकास मन्त्री लालबहादुर खड्काले पनि नयाँ पार्टीमा रहेको बताएका छन् भने संसदीय दलका प्रमुख सचेतक दुर्गा कामीले पनि एकीकृत समाजवादीमा गएको बताएकी छिन्। संसदीय दलका पूर्व प्रमुख सचेतक तारा लामा तामाङले पनि आफू एकीकृत समाजवादीमा लाग्ने सम्भावना बढिरहेको र विगतमा माधव समूहमा रहेका 17 जना सांसद नै एकै ठाउँमा रहेको दाबी गर्दै आएका छन्। पूर्व मन्त्री कृष्णराज सुवेदी, सांसद बलबहादुर सोडारी, सुशीला बुढाथोकी, कुलवीर चौधरी लगायतका सांसदले नयाँ पार्टीमा जाने सङ्केत गरेका छन्। यद्यपि उनीहरूले छलफलमै रहेकोले निर्णयमा पुगिन नसकेको बताएका छन्। विगतदेखि नै पूर्व मन्त्री पठान सिंह बोहरा, रतन थापा, गेलबुज सिंह बोहरा, माया तामाङ बोहरा, लीलाधर भट्ट, नेपालो चौधरी र बलदेव रेग्मी ओली समूहमा थिए। उनीहरूले नेकपा एमालेमै रहने बताएका छन् भने हाल संसदीय दलका नेता प्रकाश बहादुर शाह, पूर्व राज्यमन्त्री प्रकाश राउल र सांसद हर्कबहादुर कुँवरले पनि एमालेमै रहने सङ्केत गरेका छन्। शाह र राउल र कुँवर विगतमा माधव समूहमा थिए। एमाले उपाध्यक्ष भीम रावलले नयाँ पार्टीलाई साथ नदिएपछि उनीहरूले पनि माधवको साथ छोडेको चर्चा भएको छ। महाकाली ट्विन प्रकरणको 1 महिनासम्म छानबिन प्रतिवेदन
सार्वजनिक नगर्दा पीडित परिवारमा चिन्ता बढेको छ। गृह मन्त्रालयको छानबिन टोलीले पटक पटक म्याद थप गर्दा समेत प्रतिवेदन सार्वजनिक नगरेपछि पीडित परिवारमा चिन्ता बढेको हो। भारतीय सुरक्षा बल एसएसबी संलग्न रहेको निष्कर्ष आउने भएपछि राहत रकम दिएर अनुसन्धान मत्थर पार्न खोजेको आरोप लाग्न थालेको छ। 10 दिनभित्र छानबिन गरेर प्रतिवेदन पेश गर्न गत साउन 20 गते सरकारले गृह मन्त्रालयका सहसचिव जनार्दन गौतमको संयोजकत्वमा समिति गठन गरेको थियो। छानबिन समिति गठन भएको 26 दिन भइसक्दा पनि प्रतिवेदन सार्वजनिक नभएको हो। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट। गत साउन 15 गते भारतको बाटो हुँदै दार्चुला सदरमुकाम आउने क्रममा महाकाली नदीमा रहेको तुइन तर्न लाग्दा ब्यास गाउँपालिका वडा नम्बर 2 का स्थानीय जयसिंह धामी बेपत्ता भए। नदी पार गर्न बनाइएको तुइन भारतीय एसएसपी का जवानले फुकाल्दा जयसिंह नदीमा बेपत्ता भएको प्रत्यक्षदर्शीले बताएका थिए। महाकालीमा जयसिंह धामी बेपत्ता भएको घटनापछि ब्यास गाउँपालिकावासीले भारत प्रवेश गर्न नपाउँदा दैनिक उपभोग्य सामग्रीको अभाव भएको स्थानीयले बताएका छन्। त्यसैमा छानबिन समितिले प्रतिवेदन सार्वजनिक नगर्दा उनीहरूमा चिन्ता बढेको छ। मालगाउँका स्थानीय बहादुर सिंह धामी खाद्यमा त केही छैन, यहाँ त चामल छैन, इन्डिया जान घाट केही छैन, सालबाट कहाँबाट ल्याउने झाँडाउन दिँदैन, त्यहाँ नेपालबाट दार्चुला जानुपर्छ, अरू त्यहाँ इन्डिया गएको छैन यहाँका मान्छे। जयसिंह धामी बेपत्ता भएको 30 दिन भइसक्दा पनि छानबिन समितिको प्रतिवेदन सार्वजनिक भएको छैन। अहिलेसम्म नेपाल सरकारले प्रतिवेदन सार्वजनिक गर्न नसकेको भन्दै बेपत्ता धामीका भाइ नरेन्द्र सिंह धामी निराश हुँदै भन्छन्, अहिलेसम्म प्रतिवेदन सार्वजनिक किन भएन भन्ने खुल्दुलीहरू भइरहेछ। अस्ति हुनुपर्ने 2-3 चोटि चाहिँ म्याद थपेर पनि पक्कै पनि यो चाहिँ इन्डियाको दबाब छ। घटनाको छानबिनका लागि गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा गठित छानबिन समितिको अवधि यस बीचमा 3 पटक थपिएको छ। सरकारले गठन गरेको छानबिन समिति घटनास्थलमै पुगेर काठमाडौँ फर्किए पनि अहिलेसम्म प्रतिवेदन भने सार्वजनिक भएको छैन। छानबिन समितिले भारतीय एसएसपीकै कारण जयसिंह बेपत्ता भएको प्रतिवेदनमा ल्याउने संकेत गरे पनि सरकारले नै प्रतिवेदन सार्वजनिकमा ढिलाइ गरेको आरोप लाग्न थालेको छ। तर दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीको भनाइ भने यस्तो छ, केही थप सूचनाहरू पायो भने तपाईहरुले नै हामीलाई त्यो सूचनाहरू दिनु होला भन्नुभएको थियो। प्रतिवेदन पछि सार्वजनिक हुन्छ होला भन्ने कुरा गर्दै हुन्। छानबिन समितिको प्रतिवेदन सार्वजनिक नगरी सरकारले जयसिंह धामीको परिवारलाई 10 लाख राहत प्रदान गर्ने निर्णय गरेको छ। समितिबाट भारतीय सुरक्षाकर्मी घटनामा प्रत्यक्ष संलग्न रहेको निष्कर्ष आउने ब्रिफिङ भएपछि नेपाल सरकारले प्रतिवेदन लेखनमै जानाजान ढिलाइ गराउँदै पीडित परिवारलाई राहत रकम दिएर अनुसन्धान मत्थर बनाउने कोसिस गरेको आरोप लाग्न थालेको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। सुदूरपश्चिम प्रदेश सरकारले कोरोना कोषबाट खाना खुवाएर झण्डै 1 करोड खर्च गरेको देखिएको छ। कोरोनाको पहिलो लहरदेखि नाका तथा विभिन्न क्वारेन्टिनमा प्रदेश सरकारले खाना खुवाएर मात्रै 1 करोड खर्च गरेको हो। मन्त्री तथा सांसद निकटका सङ्घ संस्थालाई हचुवाको भरमा खाना खुवाउने जिम्मेवारी दिएर लाखौं रकम भुक्तानी दिइएको छ, जसका कारण महामारीमा खाना खुवाउँदा पनि अनियमितता भएको आशंका गर्न थालिएको छ। सुनौ एक रिपोर्ट। सुदूरपश्चिम प्रदेश सरकारले कोरोना रोकथामका क्रममा खाना खुवाएर मात्रै 1 करोड खर्च गरेको हो। प्रदेशको सामाजिक विकास मन्त्रालयले विभिन्न क्वारेन्टिनमा 64 लाखको खाना खुवाएको दावी गरेको छ। मन्त्रालयले आफ्ना मातहत रहेका कार्यालय तथा सुदूरपश्चिम फाउन्डेसन लगायतका सङ्घ संस्थालाई जिम्मा दिएर खानामा 64 लाख खर्च गरेको उल्लेख गरेको छ। सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्की, कानुन मन्त्रालयले मन्त्रालयको नाममा दियो होला हैन, स्वास्थ्य भनेपछि सामाजिक विकासको नाममा दिने हो, त्यो त डिटेलमा बुझ्नु पर्ला। मलाई पनि अब 1 वर्ष अगाडिको कण्ठ भएन हैन। यस्तै सुदूरपश्चिम प्रदेश कोरोना भाइरस रोगको जोखिम नियन्त्रण उपचार तथा व्यवस्थापन कोषबाट थप 34.5 लाख खर्च भएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले उक्त कोष मार्फत विभिन्न निकायलाई आर्थिक स्रोत उपलब्ध गराएको थियो। सोही रकमबाट जिल्ला प्रशासन कार्यालय कैलालीको समन्वयमा खर्च हुने गरी त्रिनगर गौरीफुन्टा नाकामा पुगेका प्रदेशवासीलाई खाजा र पानी सहयोग गरे बापत 2,50,000 भुक्तानी दिएको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तथ्याङ्कमा
उल्लेख छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट नै स्वास्थ्य कार्यालय धनगढीले समेत 32 लाख भुक्तानी लिएको छ। त्रिनगर नाका भएर भारतबाट फर्किएका नेपाली नागरिकलाई खाना, खाजा र पानीको व्यवस्था गरे बापत स्वास्थ्य कार्यालयलाई 32 लाख भुक्तानी दिइएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य कार्यालयले पनि विभिन्न सङ्घ संस्थालाई खाना खुवाउने जिम्मा दिएर रकम भुक्तानी गरेको हो। स्वास्थ्य कार्यालय कैलालीका प्रमुख लालबहादुर धामी: त्यो हाम्रो स्वास्थ्य कार्यालयमा त्यो पैसा आएको हो होइन, खातामा पैसा आएको, हामीले त्यहाँबाट भुक्तानी गरे। त्यो त जस्तै अब हामीलाई दिएको चाहिँ त्यो 32 लाख कति आएको थियो हामी कहाँ, त्यो भुक्तानी हो। अरू त म थाहा भएन सर। सो समयमा धनगढीका आधा दर्जन बढी सङ्घ संस्थाहरूले पनि नाकामा अल्पत्र परेका प्रदेशवासीलाई खाना, खाजा र पानी उपलब्ध गराएको दावी गर्दै आएका छन्। त्यसमा सुदूरपश्चिम फाउन्डेसनले सामाजिक विकास मन्त्रालयबाटै खाना खुवाउन बजेट पाएको थियो भने अन्य सङ्घ संस्थाहरूले निजी क्षेत्र लगायत आम नागरिकबाट समेत आर्थिक सहयोग सङ्कलन गरी हजारौंलाई खाना खुवाएको दावी गरेका छन्। यस्तै कोरोना कोषबाटै बोल्ने थलीलाई 3,52,000 र बडेमालीका डिजिटल रेकर्डिङ स्टुडियोलाई अडियो भिडियो बनाउन 4,94,000 रकम भुक्तानी दिइएको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। अन्य प्रसङ्गहरू। एकैपटक 15 वर्षका लागि सरकारी जग्गा ठेक्कामा लगाएको धनगढी उपमहानगरपालिका सम्झौता कार्यान्वयन गराउन असफल भएको छ। धनगढी वडा नम्बर 4 दक्षिणकाली मार्गमा रहेको गोदाम घर र 1 बिघा जग्गा उपमहानगरपालिकाले ठेक्का लगाएकोमा वर्षौंदेखि सम्झौता कार्यान्वयनमा उदासीनता देखाएको हो, जसका कारण प्रत्येक महिना लाखौं राजस्व घुमिरहेको छ भने उपमहानगरपालिकाका कर्मचारी र ठेकदारको मन परिबढेको छ। 10 वर्ष अघि 15 वर्षका लागि ठेक्का स्थानीय ठेकदार ओमराज पाठकलाई तरकारी, फलफुल, माछा मासु लगायत व्यवसाय सञ्चालनका लागि वार्षिक 1 लाख भाडा तिर्ने सम्झौता गर्दै ठेक्का दिइएको थियो। अहिले आएर ठेकदारले भाडा तिर्नै छोडेका छन् भने सम्झौता अनुसार बजार बनाइएको छैन। सुनौ सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। 2067 चैत 14 गते धनगढी उपमहानगरपालिका र स्थानीय ठेकेदार ओमराज पाठक बीच दक्षिणकाली मार्गमा रहेको गोदाम घर र 1 बिघा जमिन 15 वर्षका लागि भाडामा दिने सम्झौता भएको थियो। 1 वर्षभित्र सम्झौता अनुरूप सम्पूर्ण निर्माणको काम सम्पन्न गरेर 35 वटा तरकारी पसल, 14 वटा फलफुल पसल, 10 वटा माछा मासुको खुद्रा बजार, बायोग्यास प्लान्ट, पिसिओ, चिया पसल, कोल्ड स्टोर सहितको 2 वटा रात्रिकालीन भण्डारण कक्षको निर्माण तथा सञ्चालन, फरक शाला निर्माण, बायोग्यास प्लान्ट निर्माण लगायत शर्त सहित सम्झौता भएको थियो। तर सम्झौता अनुसार न त ठेकेदारले काम गर्न सकेको छ, न त धनगढी उपमहानगरपालिकाले नै अनुगमन, नियमन र कारबाही नै गर्न सकेको छ। सम्झौता अनुसार काम नभए सम्झौता जुनसुकै समयमा पनि तोड्न सकिने उल्लेख छ। तर ठेकेदार पाठक भने उपमहानगरपालिकाकै कारण आफूले समस्याको सामना गर्नु परेको बताउँछन्। मैले प्रत्येक पटक नगरपालिकामा मलाई यस्तो नगर्दिनुहोस्, मलाई यस्तो अप्ठ्यारो पर्यो। म 2068 सालमा लिएको गोदामलाई कुन अपराधीले मलाई 71-74 सालसम्म झुलायो, तिनका पनि हातमा किन कलम परेन? संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले 1 बिघा जग्गा सहित गोदाम घर धनगढी उपमहानगरपालिकालाई मन्त्रालयले मागेको बेला फिर्ता बुझाउने गरी संरक्षण गर्न भन्दै 2068 भदौ 28 गतेको सचिव स्तरीय निर्णय सहित भोग चलनको सहमति दिएको थियो। ठेकेदारले टहरा निर्माण गरेर भाडा उठाउँदै आएका छन् भने उपमहानगरपालिकालाई सम्झौता अनुसार भाडा तिर्न भने आनाकानी गरिएको छ। भाडाका लागि ठेकेदार पाठकलाई पटक पटक ताकेता गर्दा पनि आनाकानी गर्दै आएको बताउँछन् धनगढी उपमहानगरपालिकाका वरिष्ठ लेखा अधिकृत दिल्ली राज ओझा। तपाईले तिर्नु पर्छ भनेर भन्दाखेरि म हिसाब ल्याएर आउँछु भन्नु भएको थियो। अहिलेसम्म आउनु भएको छैन। सबसम्म बोलाउनु फेरि बोलायो, 1-2 दिन भित्र आउनुहुन्छ होला। नगरपालिका उले फसायो भन्छ, ऊ नगरपालिकाले भन्छ, नगरपालिका त कुनै व्यक्तिलाई किन फसाउँथ्यो? ठेकेदार पाठक र उपमहानगरपालिका बीच बदशाला निर्माण सहित व्यवस्थित तरकारी, फलफुल तथा माछा मासु बजार निर्माण तथा सञ्चालनका लागि सम्झौता भएको 10 वर्ष बितिसक्दा पनि सम्झौतामा उल्लेख गरिएका अधिकांश शर्तहरू कार्यान्वयन भएका छैनन्। सम्झौता अनुरूप काम नगर्ने ठेकेदारसँग भएको सम्झौता तोड्न उपमहानगरपालिकाले चासो दिएको छैन। फेरि एकपटक धनगढी उपमहानगरपालिकाका वरिष्ठ लेखा अधिकृत ओझा। अब त्यसको सच्चाइ भित्रभित्रै तिर्ने भने धेरै कुरा निस्किन्छन् उनको, होइन? तिनले नियमित नतिरिराखेका चाहिँ अवस्था हो। मैले असारमा पनि बोलाएको हो। उहाँहरूले दिएको दिने हिसाब र हामीले अभिलेख गरेको हिसाबमा कुनै फरक छ कि? उहाँहरूले कम छ भन्नुहुन्छ दिने, हाम्रो अभिलेखमा बढी दिनुपर्ने देखिया। धनगढी उपमहानगरपालिकाले ठेक्कामा लगाएको गोदाम घर र जग्गा सही सदुपयोग भए नभएको भन्दा पनि उल्टै तरकारी तथा फलफुलमा सेवा शुल्क भनेर प्रति क्विन्टल 15 रुपैयाँका दरले महिनामा 9 लाख रुपैयाँ व्यवसायीहरूबाट असुल्दै आएको छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। डोटीमा जङ्गली जनावरले मकै खाएर नोक्सान गर्न थालेपछि किसान चिन्तित हुन थालेका छन्। थर्काउने बेला भएको मकैमा
दिउँसोको बादर र तथा रातिको समयमा स्याल बदेल र दुम्सीले खान थालेपछि उनीहरू समस्यामा परेका हुन्। जिल्लाको जोराइल, मान्नाकापडी, बर्सैन, गडसेरा, आदर्श, साइल, मौवा, कपललेकी, मुडबरा, फन्नी लगायतका स्थानमा जङ्गली जनावरले मकै नष्ट गरिरहेको छ। बादर धपाए पनि राति आउने स्याल, बदेल र दुम्सीले गर्दा किसानले राति जागराम बस्नुपर्ने बाध्यता सिर्जना भएको केएसिङ गाउँपालिका 5 तालिका स्थानीयवासी चेतराज भट्टले बताए। खप्रो राष्ट्रिय निकुञ्ज तथा महाभारतको लेक भएर चिनिने तेले लेकबाट आउने बदेलको झुन्डले अन्नबालीमा सबैभन्दा बढी नोक्सान गर्दै आएको जोराइल गाउँपालिका 5 का भरत सार्कीले जानकारी दिए। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत अछामका 11 जना महिलाको निःशुल्क हवाई उद्धार गरेको छ। दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरीका लागि हवाई उद्धार सम्बन्धी कार्यविधि अनुसार उनीहरूको उद्धार गरिएको हो। आर्थिक वर्ष 2075-76 देखि जिल्लामा सुरु भएको यस कार्यक्रम अन्तर्गत यही भदौ 6 गते एकै दिन 2 जना गर्भवतीको हवाई उद्धार गरिएसँगै हालसम्म 11 जनाको ज्यान जोखिममा परेको भए पनि ज्यान जोगिएको तथ्याङ्क छ। गर्भवती तथा सुत्केरीहरूको उद्धार गरिएको जिल्ला प्रशासन कार्यालय अछामले जनाएको छ। कञ्चनपुरमा बालिका बलात्कार गरेको आरोपमा एक किशोर पक्राउ परेका छन्। पक्राउ पर्नेमा लालझाडी गाउँपालिका 4 चाहिँ बस्ने 16 वर्षीय किशोर पक्राउ परेका हुन्। ती बालक बालिकालाई किशोरले जबरजस्तीकरण गरेको भन्ने खबर प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय झलारी र अस्थायी प्रहरी पोस्ट बन्सराबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उक्त सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। कैलालीमा लागु औषध सहित 1 जना पक्राउ परेका छन्। जिल्लाको गोदावरी नगरपालिका 2 रिङ रोड बस्ने 20 वर्षीय भुवन खड्का पक्राउ परेका हुन्। उनको साथबाट 100 ग्राम चरेस फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। उक्त विषयमा समेत थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बैतडीमा मलामी गएका एक युवक बेपत्ता भएका छन्। जिल्लाको सिगास गाउँपालिका 2 का अन्दाजी 25 वर्षीय प्रकाश सिंह धामी बेपत्ता भएका हुन्। प्रहरीका अनुसार आफन्तको मलामी गएका उनी खोलाले बगाउँदा बेपत्ता भएका हुन्। उनीसँगै अन्य 4 जनालाई पनि खोलाले बगाएको थियो। उनीहरूको उद्धार भएको बताउँदै बेपत्ता धामीको पनि खोजी कार्य जारी रहेको उनका आफन्त राजेन्द्र धामीले बताए। यता खोजी कार्यका लागि काजरी प्रहरी चौकीबाट प्रहरी टोली घटनास्थलतर्फ हिँडेको जिल्ला प्रहरीले जनाएको छ। सशक्तिकरण र जीविकोपार्जनका लागि आवश्यक बजेटको खोजी गर्दै कञ्चनपुरमा मुक्त कमैया स्थानीय तहमा पुग्न थालेका छन्। जीवनस्तर उकास्नका लागि निकायबाट कार्यक्रम सञ्चालन हुन छाडेपछि उनीहरू चिन्तित भएका हुन्। 9वटै स्थानीय तहमा ध्यानाकर्षण पत्र बुझाएर बजेटको व्यवस्थापन गर्न माग गरिएको मुक्त कमैया समाज जिल्ला अध्यक्ष घाँसीराम राणाले जानकारी दिए। भूमि सुधार कार्यक्रम हुँदा उक्त मुक्त कमैयाको वृद्धि विकासका लागि घुम्ती कोष सञ्चालन गरिएको थियो। अहिले सो कार्यालय मालफत कार्यालयमा गाभिएपछि कार्यक्रम आउन छोडेको बताइएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 12 मा निर्माणाधीन 4 लेनको पक्की पुलसँगै निर्माण भएको सडकमा पर्यटकलाई रोक लगाइएको छ। टिकटक भिडियो र फोटो खिच्न आउने भिडका कारण भाइरल रोड भनेर चिनिने उक्त ठाउँमा रोक लगाइएको जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जनाएको छ। बुधबार जिल्ला प्रशासन कार्यालय र सरोकारोला निकाय बीच सम्पन्न भएको बैठकले गरेको निर्णय अनुसार आजदेखि उक्त सडकमा पर्यटकलाई रोक लगाइने प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेले बताए। उक्त सडकमा लाग्ने आन्तरिक तथा बाह्य पर्यटकहरूको भिडका कारण कोरोनाको जोखिम बढेसँगै निर्माण कार्यमा पनि समस्या भइरहेको थियो। प्रसारणको अन्त्यमा प्रमुख खबर पुनः एकपटक। महाकाली 3 प्रकरणको 1 महिनासम्म छानबिन प्रतिवेदन सार्वजनिक भएन। एसएसबी संलग्न रहेको निष्कर्ष आउने भएपछि राहत दिएर अनुसन्धान मत्थर पार्न खोजेको आरोप। सुदूरपश्चिम प्रदेश सरकारद्वारा कोरोना कोषबाट खाना खुवाएर मात्रै 1 करोड खर्च निकटका सङ्घ संस्थालाई जिम्मा दिएर अनुसन्धान अन्धाधुन्द खर्च गर्दा अनियमितताको आशंका। 15 वर्षका लागि सरकारी जग्गा ठेक्कामा लगाएको धनगढी उपमहानगर सम्झौता कार्यान्वयन गर्न उदासीन। मिलिमतो हुँदा रोयल्टी असुल्न र सम्झौता रद्द गर्न पनि व्यवस्था।
र नेकपा एमाले विभाजित भएपछि सुदूरपश्चिमका प्रदेश सांसद किता क्लियर गर्न थाले। अधिकांशले नेपाल समूहको नयाँ पार्टी एकीकृत समाजवादीलाई साथ दिने संकेत। यस दिनेश खबरको साथमा कैलाली अस्पताल, निसर्ग हस्पिटल, हवस् त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै मोबाइल र अनलाइनमा समेत एकैसाथ प्रसारण भइरहेको साँझ 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार राति 10 बजे प्रसारण हुनेछ। तपाईँ नयाँ र ताजा घटनाक्रमका लागि दिनेश एफएम सुन्दै गर्नुहोला भने पल पलको अपडेटका लागि दिनेशखबर.com पढ्दै र हेर्दै गर्नुहोला। अहिलेको यो समाचारबाट रोशन भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ साँझ।